हाम्रो मोबाइलमा चाहिँ रेकर्ड गर्न मिल्दैन त। तिम्रो मोबाइलमा हुँदैन, मैले रेकर्ड गरेर पठाउँछु। न्यूटन्स लॉ ऑफ कूलिंग, when the hot body left in the atmosphere, ध्यान दिएर सुन, attention please all, it loses heat to the atmosphere, its temperature begins to fall. The loss of heat and fall of temperature is the process of cooling. This process continues till the temperature becomes equal. यो भन्न खोजेको के हो भने हामीले प्र्याक्टिकली के देख्छौँ, कुनै पनि तातो चिज हट बडी माने बेसरी कुनै पनि फलामको टुक्रालाई आगोमा बेसरी तताउने, रेड हट गरी तताउने, अनि तताइसकेपछि त्यो चाहिँ बाहिर फ्याल्दिने, एटमोस्फियरमा बाटोमा फ्याल्दिने, रोडमा फ्याल्दिने, कम्पाउन्डमा फ्याल्दिने। फ्यालिदिएपछि के हुन्छ त, त्यो हट बडीले हिट लस गर्छ, अनि हट बडीले हिट लस गर्छ। हिट लस जुन गरिरहेछ त्यो लस गरेको हिट कहाँ गइरहेछ, एटमोस्फियरमा, होइन त एटमोस्फियरको मा हिट लस जुन गरिरहेछ त्यसले गर्दा त्यो बडीको टेम्परेचर घटिरहेछ कि बढिरहेछ, घटिरहेछ। बडीले हिट लस गर्ने बित्तिकै त्यसको टेम्परेचर घटिरहेछ। अनि यहाँ लेखिया छ यो प्रोसेस अफ कुलिङ भनेको कुनै पनि बडी हिटेड बडी अथवा हट बडी एटमोस्फियरमा फाल्यो भने त्यो हट बडीले हिट लस गर्छ अनि देयरफोर इट्स टेम्परेचर बिगिन्स टु फल, एन्ड द फल अफ टेम्परेचर एन्ड लस अफ हिट इज द प्रोसेस अफ कुलिङ भनेको। किनभने तातो चिज कुनै पनि एटमोस्फियरमा फालिदियो भने त्यो के हुन्छ त, त्यो चिसो हुन्छ, होइन। किन चिसो हुन्छ भने त्यसले हिट लस एटमोस्फियरमा गर्छ र त्यसको टेम्परेचर घट्दै जान्छ। अनि कुन बेलासम्म यो प्रोसेस चल्छ, जबसम्म एटमोस्फियरको टेम्परेचर र त्यो बडीको टेम्परेचर इक्वल नहोस्। अनि त्यसैले यहाँ लेखिरहेछ दिस प्रोसेस कन्टिन्यू टिल द टेम्परेचर बिकम्स इक्वल। इक्वलको मिनिङ के हो, बडीको टेम्परेचर र एटमोस्फियरको टेम्परेचर इक्वल हुनु पर्यो। त्यसैले यो न्युटन्स ल अफ कुलिङको स्टेटमेन्ट यहाँ छ, हेर त, द लस अफ हिट, द रेट अफ लस अफ हिट बाई द हट बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर डिफरेन्स बिट्विन द बडी एन्ड द एटमोस्फियर। अब तल लेखिया छ थीटा भनेको बडी हट बडीको टेम्परेचर जुन बढी हुन्छ, मानव थीटाको भेल्यु यदि 90 डिग्री सेन्टिग्रेड हो भने, 90 त नभनौँ 190 डिग्री सेन्टिग्रेड हो भने, अब एटमोस्फियरको टेम्परेचर थीटा नट मानेको छ। थीटा नट त कति हुन्छ एटमोस्फियरको टेम्परेचर। अहिले अब आज बिहानको कुरो गर्ने भने मानव 21 मैले हेरेको थिएँ, 21 डिग्री सेन्टिग्रेड छ एटमोस्फियरको टेम्परेचर। व्हाट इज द डिफरेन्स, थीटा माइनस थीटा 1 डिफरेन्स गर्ने हो, होइन। यो दुइटैलाई डिफरेन्स गरेर जुन टेम्परेचर आउँछ त्यो डिफरेन्स इन टेम्परेचर केसँग प्रोपोर्सनल हुन्छ त, माइनस डिक्यू बाई डिटी रेटसँग। अब तिमीले म एउटा इक्जाम्पल भन्छु, कुनै पनि तातो चिज गर्मीयाममा, अहिले गर्मी छ नि, गर्मीयाममा तिमी एटमोस्फियरमा फालिदियो, बाटोमा बाहिर फालिदियो भने बिस्तारै सेलाउँछ। तर त्यही तातो चिज जाडैयाममा फाल्यो भने एकैछिनमा सेलाउँछ। What does it means? It means in the winter time, in the winter season, there is much more temperature difference. But in summer season, there is less temperature difference. जस्तै यो हेर त, यो अब जाडोयाममा के हुन्छ, मानव कुनै तातो चिज जो बडीको टेम्परेचर 190 हो भने जाडोयाम मानव पुष महिनामा एटमोस्फियरको टेम्परेचर कति हुन सक्छ भन त, 2 डिग्री सेल्सियस बिहानको अथवा दिउँसोको भनौँ न, 2 डिग्री सेल्सियस। मानव 12 डिग्री सेल्सियस माने पनि हेर त कुनको टेम्परेचर डिफरेन्स बढियो, यो भयो समरको, यो भयो विन्टरको। भन त, समर यो विन्टर, कुनको टेम्परेचर डिफरेन्स बढियो, विन्टरको।
विन्टर को obviously विन्टर को हो, विन्टर को obviously it means टेम्परेचर डिफरेंस केमा डिपेन्ड गर्छ यो रेट अफ लस अफ हिट केमा डिपेन्ड गर्छ टेम्परेचर डिफरेन्समा। त्यसैले जाडोयाममा हाई रेटमा हिट लस गर्छ, गर्मीमा स्लो रेटमा हिट लस गर्छ। किन? देयर इज टेम्परेचर डिफरेन्स ग्रेटर द इन समर देन इन विन्टर। त्यसैले टेम्परेचर रेट भनेको रेट अफ लस अफ हिट भने पर सेकेन्डमा कति हिट लस गरिरहेछ त्यसैलाई रेट भन्छौँ। त्यसैले यो हिट बाई टाइमले डिभाइड गर्यो भने यो रेट दिन्छ। अब माइनस किन लेखेको भने माइनस नेगेटिभ चाहिँ यहाँ मैले राखेको हो। नेगेटिभ किन राखेको हो भने यो नेगेटिभ साइनले के देखाउँछ, टाइम त बढ्दै गइरहेछ तर त्यो बडीको हिट के भइरहेछ, घट्दै गइरहेछ हो कि होइन? अपोजिङ नेचर देखायो कि देखाएन? टाइम इन्क्रिजिङ एन्ड हिट लस डिक्रिजिङ, हिट लस घट्दै जान्छ। त्यसैले रेट अफ हिट लसमा यो टाइम बढ्दै गयो है, यो हिट लस घट्दै गयो। त हिट घट्दै जान्छ, टाइम बढ्दै जान्छ। त्यसैले दुईटीको रेट हामी डिभिजन ल्याएको छौँ डिफरेन्सियल फर्ममा। त्यसैले एउटा इन्क्रिजिङ भइरहेछ, अर्को डिक्रिजिङ भइरहेछ, त्यही भएर अगाडि माइनस लेखेको, अपोजिङ नेचर देखाएको भएर है, अपोजिङ नेचर। अब यहाँ तल क्यालकुलेसन छ हेर त, प्रोपोर्सनल सिम्बल हटाएर एउटा के राखेँ, यताको माइनस लगेर यता पठाइदिएँ राइट साइडमा। वेयर कन्स्टेन्ट के इज कन्स्टेन्ट, यहाँ के हुनुपर्छ, वेयर के इज द प्रोपोर्सनालिटी कन्स्टेन्ट एन्ड इट्स भेल्यू डिपेन्ड्स अन द नेचर अफ द बडी एन्ड सर्फेस एरिया एक्सपोज टु द एटमोस्फियर। किनभने एटमोस्फियरको जुन एरियामा तिमी फालेको छ त्यो एरियाको टेम्परेचर कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ है। त्यसैले यो के इज द प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। अब अगाडि बढौँ हेर, डिक्यू अमाउन्ट अफ हिट लसेस बाई द बडी fall in temperature d theta, then dq by dt, dq by temperature d theta ले फल भइरहेछ भने अमाउन्ट अफ हिट त्यो बडीले कति लस गर्यो, यो फर्मुला के तिमीहरूले पढेको छ, q इक्वल टु ms डेल्टा थीटा। यही फर्मुला त लेखेको यहाँ हेर त, ms डेल्टा थीटा होइन, बुझ्यो नि? यो q इक्वल टु ms डेल्टा थीटा। मैले भनेको थिएँ नि कुनै पनि बडीले हिट लस अथवा हिट गेन कति गर्छ, ms डेल्टा थीटा। त्यही भएर यो डिक्यू यहाँ के डी थप दिएको छ, किनभने थोरै सानो हिट लस गर्दा त थोरै टेम्परेचर घट्छ कि धेरै घट्छ, थोरै घट्छ। कुनै पनि हट बडीले थोरै हिट लस गर्यो भने थोरै टेम्परेचर घट्छ, धेरै हिट लस गर्यो भने धेरै टेम्परेचर घट्छ। त्यही भएर मैले डिक्यू अमाउन्ट अफ हिट लसेज इन फल इन टेम्परेचर डी थीटा, देन डिक्यू इक्वल टु ms डी थीटा लेखेँ। अब दुईतिर टाइमले डिभाइड गरिदिए, डेरिभेटिभ फर्म लिएको हो। डिक्यू बाई डिटी, डिटीले यता पनि डिभाइड गरिदिए, यता पनि डी थीटा बाई डिटी डिभाइड गरिदिए, के फरक पर्छ? एकातिर पो पाइँदैन, दुईतिर पाइन्छ। फेरि यो काटछाट गऱ्यो भने यति नै आउँछ। अब हेर तिमीहरू, वान अगाडि रिलेसन वान मानेको छ र यो रिलेसन टू, वान र टूलाई कम्बाइन गर्ने हो भने हेर त, वान रिलेसनमा के थियो, डिक्यू बाई डिटी रिलेसन वानमा डिक्यू बाई डिटी इक्वल टु माइनस के अनि थीटा माइनस थीटा नट, यही होइन? यही होइन? यही हेर, अनि यो र यो त बराबर होइन र, लेफ्ट साइड त दुईटीको लेफ्ट साइड बराबर हो भने राइट साइड त इक्वेट हुन्छ।
यो त म्याथको रुल हो, यो म्याथको रुल होइन। यो म्याथको रुल हो। त्यसैले अब दुईटी लेफ्ट साइड बराबर बने राइट साइड हेर त, यो भेल्यु यहाँ लेखिया छ, यो भेल्यु कहाँ लेखिया छ, राइट साइडमा लेखिया छ। अब यो बुझ्यो होला। अब यहाँबाट डी थीटा बाई यो भेल्युलाई लेफ्ट साइडमा ल्यायौँ, यो डिटीलाई राइट साइडमा पुर्याइदियौँ, त्यही यहाँ लेखिया छ तलको स्टेप हेर त, डी थीटा बाई थीटा माइनस थीटा नट अनि माइनस के बाई एमएस डिटी। ल हेर यो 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 डी थीटा भेल्यु छ नि, यो यहाँ ल्यायौँ लेफ्ट साइडमा, डिभाइडमा जान्छ। लेफ्ट साइडको यो डिटी कहाँ जान्छ, यता जान्छ, बाई क्रस मल्टिप्लाई। अनि त्यही यहाँ तल लेखिया छ डी थीटा बाई थीटा माइनस थीटा नट इक्वल टु माइनस के बाई एमएस अनि डिटी। अब यसलाई इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गर्नुको मिनिङ हो दुईतिर इन्टिग्रेसनको सिम्बल के गरिदिने, हालिदिने होइन। यही दुईतिर इन्टिग्रेसनको सिम्बल मैले हालिदिएको छु। ओ हेर त, सिम्बल छ कि छैन इन्टिग्रेसनको। अब इन्टिग्रेसनको सिम्बल दिने बित्तिकै हेर यो के कन्स्टेन्ट हो, एम पनि कन्स्टेन्ट हो, ठुलो एस पनि कन्स्टेन्ट हो। अनि इन्टिग्रेसन डी थीटा बाई थीटा माइनस थीटा नट, यो यसको इन्टिग्रेसन के हुन्छ, यहाँ फर्मुला लेखिदिन्छु। इंटीग्रेशन अनि 1 बाई एक्स माइनस एक्स नट, यो फर्मुला ही हो, स्टैंडर्ड फर्मुला हो यो। dx छ भने लग यो नेचुरल लग हो, लग ई एक्स माइनस एक्स नट हुन्छ। प्लस इंटीग्रेशन कांस्टेंट पनि हुन्छ हो, यो फर्मुला हो। यसलाई यो लगलाई मैले लग नलेखेर नेचुरल लग लेख्छु, एलएन एक्स माइनस एक्स नट अनि प्लस मैले यसरी लेख्छु। यो लग ई लेख्नु र एलएन लेख्नु एउटै कुरो हो, साइन्टिफिक सिम्बल हो यो। तिम्रो क्याल्कुलेटरमा लग ई लेख्या हुँदैन, एलएन लेख्या हुन्छ। त्यही भएर मैले यहाँ एलएन इन्डिकेट गरेँ है, कन्फ्युज नहो। यो पनि लेख्न मिल्छ, यो पनि। तिमीले म्याथमा यो लेख्न पाउँछौ, यो लेख्दैनन् सरहरूले, किनभने यो साइन्टिफिक मेथड हो, यो चाहिँ म्याथमेटिकल मेथड हो। त्यही भएर एलएन एक्स माइनस एक्स नट यहाँ लेखिया छ हेर त। अनि राइट साइड को इंटीग्रेशन dt, तो इंटीग्रेशन dt इंटीग्रेशन dx लाई इंटीग्रेट गर्यो भने कति हुन्छ, सिम्पली x हुन्छ। तिम्रो क्लासमा जुन फर्मुला चार्टहरु टाँसेया छ सबै यी फर्मुलाहरु त्यहाँ लेखिया छ। इंटीग्रेशन dx इक्वल टु x प्लस c। त अब हेर त x को ठाउँमा अब त्यसै गरी इंटीग्रेशन dx लाई x हुन्छ भने dt को इंटीग्रेशन कति हुन्छ, t हुन्छ। यसमा त केही टेन्सन नै भएन, t हुन्छ हेर त। त्यही भएर यहाँ t लेखेछ है, t प्लस c। अब दुईतिर कन्स्टेन्ट छ नि, इंटीग्रेशन गर्दाखेरि इंटीग्रेशन कन्स्टेन्ट दिने हो। तर यहाँ मैले दुईतिर लेफ्ट साइड राइट साइडमा इंटीग्रेशन छ, दुईतिरै कन्स्टेन्ट c नदिएको हो मैले। किन नदिएको भने यो कन्स्टेन्ट अफ इंटीग्रेशन यसको भ्यालु प्योर कन्स्टेन्ट हो र फिजिक्स में कन्स्टेन्ट को अथवा जुन कन्स्टेन्ट को डाइमेन्सन हुँदैन, युनिट हुँदैन, त्यो कन्स्टेन्ट को कुनै भ्यालु हुँदैन है। त्यसैले त्यो कन्स्टेन्ट हामीले दुई ठाउँमा राख, एक ठाउँमा राख अथवा तीन ठाउँमा राख, केही मिनिङली त्यो मिनिङलेस हुन्छ। त्यही भएर मैले दुईतिर नलेखेर एकतिर मात्रै लेखिदिएको है। एकतिर लेख्दा पुग्यो फिजिक्समा। अनि यो त यहाँ आयो। यो मैले के बाई एमएस छ नि, यो यसको भ्यालु हो, यसको भ्यालु मैले अर्को एउटा कन्स्टेन्ट भन्छु क्या, यसलाई
यो खास यस्तो लेखेको हो, बुझ्यो नि। यसलाई कप्पा भन्छु, KAPPA, कप्पा। अनि यो कप्पाको भेल्यु कति राख्यो त, ठुलो K/MS। अर्को कन्स्टेन्ट, अनदर कन्स्टेन्ट के यसलाई, यो जुन सिम्बल तिमी राखे पनि हुन्छ, यसमा कुनै रेस्ट्रिक्सन छैन, बुझ्यो। जुन सिम्बल राखे पनि हुन्छ, नजुधोस्, अरू अरू सिम्बलसँग नजुधोस्, अरू अरूसँग नजुध्ने गरी मैले यहाँ राखेको हो क्या। यो कप्पा भन्छु, KAPPA, कप्पा। अल्फा अल्फा थीटा गामा, अल्फा बीटा गामा डेल्टा थीटा कापा निटा जीटा काई साई पाई, यो सबै सिम्बलहरू हो, युनिक सिम्बलहरू। त्यो सिम्बलहरू हामीले युज गर्छौँ। यही रिलेसन निकालेर दिस इज द फाइनल एन्सर। यो हाम्रो एक्जाममा सोधिरहेछ है, यो इम्पोर्टेन्ट छ। त्यसैले यो प्रिपेयर पनि गर्दै जाऊ, लेख्ने प्रिपेयर पनि गर्ने। यो सर्ट क्वेसनमा आउँछ, सर्ट क्वेसनमा, सर्ट क्वेसनमा। ल अब हामी अगाडि बढौँ। अब हेरौँ अर्को टपिकमा पुग्यौँ। अर्को टपिक के हो त, ट्रान्सफर अफ हिट। अर्को टपिक ट्रान्सफर अफ हिटमा यहाँ हेर त, यसको 3टा एरो मैले देखाएको छु। देखिरहेको छ 3टा एरो। यतापट्टि कन्डक्सन, कन्भेक्सन र रेडिएसन। कन्डक्सन भनेको के, मैले यहाँ एक एक लाइनको डेफिनेसन राखिदिएको छु। इन दिस द हिट ट्रान्सफर फ्रम one point to another point by the molecules without their actual movement। एक्जाम्पलमा सलिड, सलिडमा के हुन्छ भने, सलिडको केसमा जस्तै यो सलिड हो, मानौँ मैले एउटा सलिड रड बनाएँ। यो सलिड रडमा, यो सलिड रड बनाएँ मैले, यो एउटा रड अथवा कन्डक्टर। यसमा के हुन्छ भने मोलिक्युल्सहरू, यो मोलिक्युल्स भन अथवा एटम भन, एउटै कुरो हो। यी एटम्सहरू यताबाट तिमीले हिट गर्यो भने, जस्तै फलाम तताए जस्तै, यताबाट तिमीले हिट पठायो भने, यो इन्ड, यो छेउ, यो साइड हिट गर्यो भने, ततायो भने, यो साइडका यो मोलिक्युल के हुन्छ, भाइब्रेट हुन्छ क्या, भाइब्रेट हुन्छ, कम्पन हुन थाल्छ। कम्पन भन्छ नेपालीमा, थर्किन थाल्नु। अनि यो भाइब्रेट भएर यो अगाडि सर्छ, अगाडिका मोलिक्युललाई डिस्टर्ब गरिदिन्छ, फेरि पछाडि फर्किन्छ, पछाडि फर्केर फेरि अगाडि आउँछ, आफ्नै पोजिसनमा बसिरहन्छ। यो आफ्नै पोजिसनबाट गएर पछाडिका मोलिक्युललाई ठोक्छ, अगाडिका मोलिक्युललाई पनि ठोक्छ। फेरि अगाडिका मोलिक्युललाई ठोक्ने बित्तिकै, किन यो अगाडिका मोलिक्युललाई ठोक्यो, पछाडिकाले ठोक्यो, किनभने यसले हिट एब्जर्ब गर्यो। अनि साइड वाइजका मोलिक्युलहरूसँग हिट एब्जर्ब गर्ने बित्तिकै त्यो मोलिक्युल डिस्टर्ब भयो है, भाइब्रेसन हुन थाल्यो। भाइब्रेसन हुने बित्तिकै अगाडिका मोलिक्युललाई ठोक्यो। अब यो अगाडिका मोलिक्युल फेरि भाइब्रेट भएर फेरि अगाडिका मोलिक्युललाई ठोक्यो। अगाडिका मोलिक्युललाई ठोकेर फेरि फर्किन्छ आफ्नै पोजिसनमा। फेरि अगाडिका मोलिक्युल डिस्टर्ब भयो, फेरि यो अगाडिका मोलिक्युललाई ठोक्छ, फेरि अगाडिका डिस्टर्ब भयो, फेरि अगाडिका मोलिक्युललाई ठोक्छ, फर्किन्छ आफ्नै पोजिसनमा। फेरि यो डिस्टर्ब भयो, फेरि अगाडिका मोलिक्युललाई ठोक्छ, फेरि पछाडि फर्किन्छ आफ्नै बाटोमा। हो, यसरी यो के सर्यो त, मोलिक्युल सर्यो त, एटम सर्यो, सरेन, के सर्यो त, डिस्टर्बेन्स सर्यो। के सर्यो, भाइब्रेसन सर्यो, डिस्टर्बेन्स सर्यो। एकले अर्कालाई डिस्टर्ब गर्दै गयो। अनि यो डिस्टर्बेन्स सर्दै सर्दै कहाँ आइपुग्यो, यो छेउमा आइपुग्यो कि पुगेन? हो, यसरी यो डिस्टर्बेन्स भनेकै के हो त, हिट हो। यो सोलिडहरू, सोलिड बडीको केसमा यस्तो हुन्छ। हिट एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर हुन्छ
र त्यो कसरी ट्रान्सफर हुन्छ विदाउट देयर एक्चुअल मुभमेन्ट। यहाँ ध्यान देऊ, त्यो मोलिक्युलहरूको ट्रान्सफर हुन्न, तर ती मोलिक्युलहरूले डिस्टर्बेन्सलाई के गर्छ ट्रान्सफर गर्छ। एउटा मोलिक्युल सुरुमा जुन साइडमा जुन छेउमा हिट गर्यो त्यो छेउका मोलिक्युल हिट गेन गर्यो, हिट गेन गर्ने बित्तिकै त्यो भाइब्रेसन हुन थाल्यो, अनि त्यो भाइब्रेसन हुन थाल्ने बित्तिकै त्यो अगाडिका मोलिक्युललाई डिस्टर्ब गरिदियो, अनि त्यो भाइब्रेसन हुन थालेपछि त डिस्टर्ब छेउछाउका मोलिक्युललाई डिस्टर्ब गर्ने हो, छेउछाउका मोलिक्युल डिस्टर्ब गर्ने बित्तिकै त्यो अर्को छेउको मोलिक्युललाई डिस्टर्ब गर्छ, त्यस्तै डिस्टर्बेन्स बढ्दै बढ्दै यो छेउमा पुग्छ। इन दिस वे यो छेउका हिट कहाँ पुग्यो त अर्को छेउमा, यो पोइन्टका हिट कहाँ पुग्यो त अर्को पोइन्टमा। यसरी हामीले सोलिड बडी तताउँदाखेरि तिमीलाई थाहा छ नि, हिट गर्दाखेरि एउटा फ्लामको रड आगोमा एक छेउबाट हातले समातेर अनि अर्को छेउ आगोमा ततायो भने के हुन्छ, एकछिनपछि तिम्रो हात पोल्न थाल्छ। किन पोल्न थाल्यो भने हात छेउमा पनि एउटा पोइन्ट, रडको एउटा पोइन्टबाट हिट अर्को पोइन्टमा ट्रान्सफर भयो। यसलाई कन्डक्सन भन्छौँ है, कन्डक्सन भनेको यो। अब कन्भेक्सनको कुरो गरौँ। कन्भेक्सनमा तिमीहरूले घरमा यदि भाँडोमा पानी ततायो भने त्यो पानी तताउँदाखेरि तिमीहरू खास गरेर केयर गर। सुरुमा के हुन्छ भने यो भाँडो तात्छ, अब भाँडो तातिसकेपछि द भेसल ट्रान्सफर हिट टु द वाटर। अनि पहिले त यो त भाँडोको यो बटम सर्फेसको वाटर मोलिक्युल पो हिट गेन गर्छ। हिट गर्ने बित्तिकै द वाटर मोलिक्युल्स which are attached to the bottom surface gain heat and its density decreases, therefore it goes upward, and the molecule having higher density goes downward। यसरी हुन्छ। तिमीहरू केयर गर, पानी तताउँदाखेरि बटम भेसलको भाँडोको पिधमा रहेको वाटर मोलिक्युल्सहरू छिट्टै हिट गेन गर्छ। त्यो वाटर मोलिक्युलले हिट गेन गरेर माथि जान्छ। अब माथिका वाटर मोलिक्युल्सहरू कहाँ जान्छ त तल जान्छ। किन, अब यो प्रोसेस कन्टिन्यू भइरहन्छ। हेर न, यी हेरो देखाएको छ, माथिका वाटर मोलिक्युल तल सिफ्ट हुन्छ, अब तलका वाटर मोलिक्युल माथि सिफ्ट हुन्छ, किनभने तलका वाटर मोलिक्युल्सहरूको डेन्सिटी कम हुन्छ हिट गेन टेम्परेचर गेन गर्ने बित्तिकै। अब कम हुने बित्तिकै त्यो के हुन्छ सिफ्टेड अपवार्ड। So the exchange of heat between bottom water molecules to the upper water molecules हो। यसरी हिट तलको पोइन्टबाट माथिको पोइन्टमा ट्रान्सफर भयो कि भएन, भयो। त्यो प्रोसेसलाई हामी कन्भेक्सन भन्छौँ। र रेडिएसन, रेडिएसन भनेको हिट ट्रान्सफर फ्रम one place to another place in presence or absence of medium without heating the medium directly। जस्तै मानौ घाम लाग्यो, यो घाम लाग्यो, घाम लाग्नुको मिनिङ के हो, लाइट रेडिएसन फल्स अन द अर्थ सर्फेस, हैन? हेर त, यी लाइट रेडिएसन को लागि यो अर्थ हो, यो अर्थ सर्फेसमा लाइट रेडिएसन इन्सिडेन्ट हुनलाई मेडियम भए पनि हुन्छ नभए पनि हुन्छ। र यो लाइट रेडिएसन अर्थ सर्फेसमा इन्सिडेन्ट हुनु पर्यो भने त्यो लाइट रेडिएसन सनबाट अर्थ सर्फेसमा आउने क्रममा त्यो बीचमा मानव कुनै मिडियम छ भने त्यो मिडियम चाहिँ हिट हुन्न। त्यही कारण हो प्लेनहरू तिम्रो डिपार्चर हुने बित्तिकै तुरुन्तै त्यसले हाइट गेन गरेर अनि हाइटमा ट्राभल गर्छ। प्लेन चाहिँ ड्राइभिङ गर्दाखेरि उनीहरू हाइटमा लैजान्छ, सट्टै हाइटमा किन हाइटमा लैजान्छ भने छिटो हाइट गेन गर्नुको मिनिङ के हो, इन्जिन तातेको हुन्छ, हाइटमा जाँदाखेरि त्यहाँ यो मिडियम तातेको हुँदैन, हिट हुँदैन, टेम्परेचर कम हुन्छ, टेम्परेचर लो हुन्छ। त टेम्परेचर किन लो हुन्छ भने सनबाट आएको रेडिएसनले त्यो मिडियमलाई हिट गर्दैन, त्यसले गर्दा टेम्परेचर लो हुन्छ।
अनि अर्थ सर्फेसमा टेम्परेचर हाई हुन्छ किनभने अर्थ सर्फेसमा लाइट इन्सिडेन्ट भइसकेपछि त्यो रिफ्लेक्ट हुन्छ नि, त्यो अर्थ सर्फेसमा लाइट इन्सिडेन्ट भयो र रिफ्लेक्ट भएको हिट रेडिएसनले गर्दा त्यो मिडियम तात्छ। त्यसैले अर्थको सर्फेसको मिडियम तातो हुन्छ, टेम्परेचर हाई हुन्छ। जति माथि गयो त्यति टेम्परेचर कम हुन्छ। कम हुनुको कारण के हो? मिडियमलाई डाइरेक्टली रेडिएसनले हिट गर्दैन। हेर न, यहाँ त्यही लेखिएको छ, हिट ट्रान्सफर फ्रम वान प्लेस टु अनदर प्लेस इन प्रेजेन्स अर एब्सेन्स। त मिडियम भए पनि नभए